सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ छठ पर्व सम्बन्धी समाचारबाट। मिथिलाञ्चल सहित तराई मधेसमा हिजोदेखि छठ पर्व विधिवत सुरु भएको छ। 5 दिनसम्म अत्यन्त नियम निष्ठापूर्वक मनाइने छठको पहिलो दिन आइतबार व्रतालुले माछा र कोदो बारेका छन्। यो दिनलाई माछा मरुवा बार्ने दिन पनि भनिन्छ। परिवार एवं सन्तानको सुख समृद्धिको कामना गर्दै अत्यन्त श्रद्धापूर्वक मनाइने छठ पर्वको दोस्रो दिन व्रतालुहरू नुहाएर अर्बा अर्बाइन भोजन गर्ने गर्दछन् भने तेस्रो दिन साँझ प्रसादको रूपमा चामल, सक्खर, दूध मिलाएर बनाएको खीर ग्रहण गरी खर्ना गर्दछन्। त्यस्तै चौथो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिन तयार पारेको पूजा सामग्री घाटमा लगेर पूजा गर्ने गर्छन् भने पाँचौं दिन बिहान उदाउँदो सूर्यको अर्घ दिएपछि छठ पर्वको विधिवत समापन हुन्छ। छठ पर्वमा बाँसको ढाकी, डगरी, माटोको कोसिया, कुरबार, हात्ती लगायतको सामग्रीहरू चढाइन्छ। त्यस्तै प्रसादको रूपमा ठकुवा, भुस्वा, केरा, खाजा, उखु, हल्दी, अदुवा एवं विविध प्रकारको मिठाई तथा फलफूल सूर्य देवता अर्थात् दीनानाथलाई चढाउने गरिन्छ। अर्घ दिने व्रतालु 48 घण्टासम्म पानी पनि नखाई उपवास बस्ने गर्दछन्। छठ पर्वमा सूर्य भगवान अर्थात् दीनानाथलाई अर्घ दिन तयार गर्ने परिकारहरू अत्यन्तै नियम निष्ठापूर्वक गर्नुपर्ने भएकाले छठलाई निष्ठा र कठोर पर्वको रूपमा मानिन्छ। तराई मधेसवासी अहिले पूर्ण रूपमा छठ पर्वको तयारीमा जुटेका छन्। छठ पर्वको पूजा सामग्री जोडजाम किनमेल गर्न यति बेला बजारमा घुइँचो लाग्ने गरेको छ। त्यस्तै आदिदेव सूर्य भगवानलाई अर्घ दिने तराई मधेसको नदी, तलाउ, पोखरी, इनार लगायतको जलसायको किनारमा घाटलाई सिँगारिने काम भइरहेको छ। मिथिलाञ्चलको लोक आस्थाको महत्त्वपूर्ण छठको महापर्व छठको तयारी सुरु भएको छ। मिथिलाको प्राचीन राजधानी रहेको जनकपुर धाममा छठ पर्वको तयारी सुरु भएको छ। जनकपुरको पोखरीहरूलाई अहिले सजाउने कार्यहरू सुरु भएको छ। जनकपुरको रामायणकालीन पोखरीहरू धनुषा सागर, गङ्गा सागर, अङ्गराजसर लगायतका पोखरीहरूमा भव्य रूपमा छठ पर्व हुने गरेको छ। यसलाई अहिले विभिन्न पोखरीहरूमा रहेको छठ पूजा समिति तथा स्थानीय युवा क्लबहरू सजाउन थालेका छन्। स्थानीय क्लबहरूले स्थानीय स्तरबाट सहयोग छुट्याएर जुटाएर पोखरीहरूलाई सजाउने कार्यलाई अन्तिम रूप दिने थालेका छन्। यसका साथै ग्रामीण क्षेत्रमा भएका पोखरी, नदी तथा सरोवरहरूको सरसफाई तथा सौन्दर्यकरणको काम सुरु भएको छ। गङ्गा सागर छठ पूजा समितिले गङ्गा सागरको डिलमा छठका लागि घाट निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। पोखरीको चारैतिरका डिलमा करिब 4000 भन्दा बढी मानिस एकसाथ बसेर छठ पर्व मनाउने गरी तयारी भइरहेको जनाएको छ। छठ पर्वमा रहेका जात जाति एकै ठाउँमा बसेर मनाउने भएकै कारणले गर्दा नै यसलाई लोक आस्थाको पर्व भनिएको हो। मिथिला समाज सेवा समिति र स्थानीय जानकी चौकका युवाहरूद्वारा सरसजावट र व्यवस्थापन हुन्छ। यही व्यवस्थापनको क्रममा यहाँ कम्तीमा 8-10 हजार जतिको घरको मान्छेहरू आएर यहाँ पूजा अर्घ दान गर्छन् र त्यसलाई शान्ति सुरक्षादेखि सौन्दर्यकरणसम्मका स्थानीय युवा र मिथिला समाज सेवा समितिको सहयोग रहेका छन् र यसलाई मिलाउनका लागि हामी स्थानीय प्रशासन र व्यापारीहरूसँग पनि हामी समन्वय गरेर यसलाई व्यवस्था मिलाइराखेका छौँ। यो एउटा आस्थाको केन्द्रबिन्दुको पर्व हो। हिन्दूहरूको महान पर्व भएकोले, सबैभन्दा ठुलो पर्व भएकोले यसलाई शान्ति सुरक्षा र सौन्दर्यकरण सहितका हामी सम्मानजनक यसलाई व्यवस्थापन मिलाइराखेका छौँ। यो सजाउने काम कतिको गुणस्तरसम्म पुग्यो? हाम्रो सजावटको काम लगभग हामी 90% भइसकेका छ। पण्डालको काम अब मात्र 10% अन्तर्गतमा के पर्छ भने विद्युत जडान गर्न मात्र बाँकी रहेका छन्। बाँकी लगभग 90% टेन्टका काम सकिसकेका छ। सुशील कर्ण पूजा व्यवस्थापक यसका साथै ग्रामीण क्षेत्रमा भएका पोखरी, नदी तथा सरोवरहरूको सरसफाई तथा सौन्दर्यकरणको काम सुरु भएको छ। तराई मधेस सहित अहिले देशभर छठ पर्व मनाउने थालिएको हो। तथापि जनकपुर धामको छठ पर्व नेपालमै सबैभन्दा प्रसिद्ध रहेको छ, जसको लागि यहाँ हप्तौं पहिलेदेखि तयारी सुरु गरिन्छ।
दिन प्रतिदिन हुने गरिएको महँगाईको प्रभाव छठ पर्वमा समेत पर्न थालेको छ। छठमा प्रयोग गर्ने सामग्रीहरूको मोल आकाशिएको छ। बजारमा अहिले छठ सामग्री खरिद गर्नेहरूको सङ्ख्या बढिरहेको छ भने सामानहरूको मोल आकाशिएको छ। छठमा प्रयोग हुने केरा, बाँसको सामानहरू, नारिवल सहितको सामानहरूको मोल आकाशिएको छ। स्थानीयवासीहरूका अनुसार विगतको वर्षभन्दा करिब 20%ले महँगी बढेको बताए। उनीहरूले बजारमा व्यापारीहरूले सामानहरूको मोलमा मनपरी रूपमा वृद्धि गरेका छन्, तर यता व्यापारीहरूले भने आफूले खरिद नै महँगो पर्ने गरेको कारणले समेत महँगोमा सामानहरू बेच्नुपर्ने आफूहरूको बाटा रहेको बताएका छन्। जनकपुरको बजारहरूमा छठको सामानका बिक्री बढेको छ। विशेष गरेर केरा तथा फलफुलको बिक्री बढेको हो। व्यापारी श्री नारायण सरवरियाका अनुसार बाँसको सामानहरू 70, सर्लाही, महतरी बाट खरिद गरेर जनकपुरको बजारमा बेच्ने गरेको बताए। लाके वितरण करे बिक्री बढ़िया चले, लेकिन जब जो समय का नजदीक हो ना तो पीने वाला सब बेसी भाव बढ़ा दे। अभी प्लस लहान में कीन के लिए 3.5 से 75 रुपया में ये सुपा 4 से 25 में ये सुपा कीन के लिए लहान से। अब हजूर में भाड़ा किराया जोड़ लियो केना बेचबे। तो महंगा किया महंगा किए भेल पीने वाला सब कम भेल जाए। ये बेसी चाप बेसी चढ़ जाए। अभी हर एक आदमी के सुपा चाहिए, 1 2 3 गो। आ छठ के लागी हर एक आदमी के चाहिए 2 3 गो के। ताहि दुआरे बेसी बिक्री भेल, बननाइ कम भेल। ताहि दुआरे बीने वाला से बेसी भाव बढ़ नहीं गया। बाँस के भाव भी बढ़ गए, बेत के भाव भी बढ़ गए। ताहि दुआरे अपने के भाव बेसी बढ़ गए। उनले आफूहरू महँगोमा गरिख गर्ने गरेको कारणले केही नफा लिएर बेच्ने गरेको बताउँदै खरिद नै महँगो भएपछि ती सामानहरू बेच्दा महँगो पर्ने जाने गरेको बताए। गृहमन्त्री बालकृष्ण खाडले अदालतमा अहिले देखिएको विवाद चाँडोभन्दा चाँडो समाधान होस् भन्ने चाहना सरकारको रहेको बताउनुभयो। उहाँले अदालतमा देखिएको अहिलेको विवाद गम्भीर रहेको बताउँदै लोकतन्त्रको विकासमा अदालत मेरुदण्ड भएको कारणले यसमा विवाद हुनु गम्भीर विषय भएको र यसलाई सरकार गम्भीरताका साथ लिएको बताउनुभयो। जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै खाड सरकारले अदालतमा देखिएको विवाद समाधान गर्नको लागि सरकार अग्रसर हुने बताउनुभयो। उहाँले जनताका जीव ज्यानको सुरक्षा आफूहरूको पहिलो प्राथमिकता रहेको बताउनुभयो। र सरकारको पहिलो दायित्व नागरिकको जीवन रक्षा हो। त्यसका लागि हामी प्रयत्नशील छौँ र सुरक्षाको जुन खालको अहिलेको प्रबन्ध छ, अवस्था छ, त्यसलाई अझै सुधारेर कुनै पनि नेपाली नागरिकले नेपालको जुनसुकै भूभागमा स्वतन्त्रपूर्वक उसले बाँच्न पाउने अधिकार हो। त्यो सुनिश्चितताको लागि हामी प्रयत्नशील छौँ। यहाँमा विवाद देखिएको छ, सरकार के हेरिरहेछ? किनभने विवाद त समाधान गर्नुपर्छ। होइन, न्यायपालिका, कार्यपालिका र व्यवस्था तीनवटा अङ्गहरू स्वतन्त्र छन् र शक्ति सन्तुलनको हिसाबले पनि अब तीनवटा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका स्वतन्त्र ढङ्गले नै चल्दछन् र न्यायपालिकामा जुन खालको विवाद देखिएको छ त्यो संवेदनशील र गम्भीर छ। त्यो विवाद चाहिँ नि छिटोभन्दा छिटो सुल्टियोस् भन्ने नै हाम्रो चाहना छ। सुरक्षा व्यवस्थालाई थप सुधार गर्न तथा नेपाली नागरिकको कुनै पछि स्थानमा स्वतन्त्रतापूर्वक बाँच्न पाउनुपर्ने अधिकारलाई सुनिश्चितताको लागि सरकार प्रयत्नशील रहेको बताउनुभयो। उहाँले राज्यको र सरकारको पहिलो दायित्व नै नागरिकको जीवन रक्षा रहेको र त्यसका लागि आफूहरू प्रयत्नशील रहेको बताउनुभयो। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका स्वतन्त्र रहेको र स्वतन्त्रपूर्वक काम गरिरहेको भन्दै उहाँले न्यायपालिकामा देखिएको समस्यालाई छिटोभन्दा छिटो समाधान हुनुपर्ने सरकारको चाहना रहेको बताउनुभयो।
प्रदेश नम्बर 2 को अस्थायी राजधानी एवं हिन्दूहरूको प्रमुख अस्थायी को केन्द्र जनकपुर धाममा ई रिक्साको अत्यधिक चापको कारणले पार्किङको समस्या हुने गरिएको छ। जनकपुर धाम उपमहानगरपालिकाले ई रिक्सा व्यवस्थापन गर्नमा खासै ध्यान नदिएको कारण नगर क्षेत्र नै अस्तव्यस्त बन्ने गरेको छ। नगरमा अत्याधिक रूपमा बिना दर्ताको समेत रिक्सा सञ्चालन भइरहेको छ। अत्याधिक रूपमा नगरमा ई रिक्सा गुड्ने गरेको कारणले कतिपय ठाउँमा घन्टौँसम्म जाम लाग्ने गरेको छ। विशेष गरेर रामानन्द चौक र बस पार्क एरियामा सर्वसाधारणहरूलाई निकै समस्या हुने गरेको छ। ई रिक्साको कुनै पार्किङ नरहेको कारणले उनीहरू जथाभावी रूपमा सडकमा ई रिक्सा लगाउने गरेको कारणले सर्वसाधारणहरूलाई शास्ति हुने गरेको छ। नगर क्षेत्रमा गुड्ने गरेको ई रिक्साको कुनै भाडा समेत नतोकिएको कारणले मनपरी रूपमा भाडा समेत लिने गरेको छ। जनकपुर धाम उपमहानगरपालिकामा दर्ता भए पनि रिक्साका लागि रुट पर्मिट भने यातायात व्यवस्था कार्यालयले रुट पर्मिट दिने गरेको छ। तर रुट पर्मिटको आधारमा कुनै पनि ई रिक्सा सञ्चालनमा आएको देखिँदैन। निकै पुरानो भइसक्दा समेत सञ्चालनमा आइरहेकाले सर्वसाधारणहरूलाई आफ्नो सवारी सञ्चालनमा समेत समस्या आउने गरेको र दुर्घटना हुने सम्भावना समेत बढेको स्थानीयवासीहरूको कथन रहेको छ। राख्या हुँदैन, यतिसम्म अव्यवस्थित छ पुरै। जहाँ तहीँ रिक्सा रोकिदिन्छ, मान्छेलाई हेरेर कुडिराखेको रिक्सा 81 रोक्छ, पछाडिको मान्छेलाई अप्ठ्यारो भइहाल्छ। यति अव्यवस्थित छ नि, हजुरको पुरै यतापट्टि हेर्न सक्नुहुन्छ, पुरै कुनै मिलाएर राख्ने सिस्टमै छैन। एउटा गाडी आयो कुदेर पुरै स्पिडमा आएर चारैतिरबाट छेकेर बाहिरको मान्छेलाई निस्किने ठाउँसम्म दिइराखेको हुँदैन। स्थानीय पछिल्लो समयमा बिना कुनै मापदण्ड नगर क्षेत्रमा थाट्दै गएका ई रिक्साहरूका कारण जनकपुरको आवागमन समेत असहज बन्दै गएको छ। उनीहरू अत्यधिक गतिमा रिक्सा चलाउने, कुनै ठाउँमा रोकिदिने जस्ता समस्याको कारणले दुर्घटनाको जोखिम समेत निम्ति आउने गरेको छ। ई रिक्साको प्रयोग बढ्न थालेपछि लामो समयदेखि पारम्परिक रिक्सा चलाउँदै आएकाहरू पनि यही साधनतर्फ आकर्षित भएका छन्। तर अहिलेसम्म यसको व्यवस्थाको विषयमा सरकारवाला निकाय नै मौन देखिएका छन्। यसको व्यवस्था नगरिएको खण्डमा यसले नगरमा समस्या थपिने देखिन्छ। जनकपुर धाम उपमहानगरपालिकाले ई रिक्साको पार्किङ भाडा लगायतका विषयमा चासो नदिएको कारणले समस्या देखिएको छ। जनकपुर धाम उपमहानगरपालिकाका उपमेयर रीता कुमारी मिश्रले आफूहरू यी पार्किङको व्यवस्थापन लगायतका कार्य गर्ने लाग्दा कुनै न कुनै पर्व आउने गरेको कारणले समस्या आउने गरेको बताउनुभयो। तर जबसम्म हामी गर्न सुरु गर्छौँ बिचैमा फेरि पर्व आइहाल्छ। अहिले हामीले फुटपाथ क्लियर गराइरहेको थियौँ। हामीहरूको नगर प्रहरी, त्यसै गरेर हाम्रो जिल्ला प्रहरी, सशस्त्र र ट्राफिक प्रहरी सबैजना मिलेर हामीले चाहिँ ट्राफिकको व्यवस्थाको लागि एकदम राम्रोसँग फुटपाथ क्लियर गरेको बेलामा नै फेरि चाडपर्व आयो, फेरि फुटपाथमा उनीहरू चाहिँ बेचबिखन गर्न थाल्यो। तर अब चाहिँ चाँडै नै चाँडै हामीहरू यसको व्यवस्थापनमा लागेको छौँ। कहाँ कहाँ पार्किङ गर्ने भनेर अब यो कार्यपालिकाको बैठक बस्छ, त्यसमा हामीले यसलाई चाहिँ जग्गा छुट्याउने कार्यक्रम हाम्रो छ। अनि हामीले जग्गा छुट्याइकन यहाँ हामीले पार्किङ गर्ने भन्ने पनि व्यवस्थापन छ। यसको समिति बनाउने पनि हामीहरूको सोच भएको छ। अब चाँडै नै हामी व्यवस्थापन गर्छौँ। रीता कुमारी मिश्र उहाँले छठ पर्वपछि पार्किङ र भाडा लगायतको व्यवस्थापनको लागि सर्वपक्षीय छलफल गरेर अगाडि बढ्ने बताउनुभयो। ट्राफिक व्यवस्थापनका लागि चाँडै लागि पार्किङ वन वे लगायतका विषयहरूको टुङ्गो लगाउने बताइन्। चीनको जनमुक्ति सेनाले नेपाली सेनालाई कोरोना विरुद्धको खोप सहित विभिन्न सामग्री प्रदान गरेको छ। चिनिया जनमुक्ति सेनाले नेपाली सेनालाई 3 लाख मात्रा कोरोना विरुद्धको भेरोसेल खोप 10 थान
भेन्टिलेटर र 100 थान अक्सिजन कन्सन्ट्रेटर सहयोग गरेको छ। चीनबाट प्राप्त सामग्री नेपालका लागि चिनिया राजदूत हौ यान्छीले आज सोमबार प्रधान सेनापति प्रभुराम शर्मालाई हस्तान्तरण गर्नुभयो। जंगली अड्डामा भएको कार्यक्रममा प्रधान सेनापति शर्माले सहयोगका लागि मित्र राष्ट्र चीन तथा चिनिया जनमुक्ति सेनालाई धन्यवाद दिनुभयो। यस किसिमको सहयोगबाट नेपाली सेनाका सकल दर्जा एवं प्राथमिकताका आधारमा हिताधिकारहरू समेत लाभान्वित हुने र यसबाट महामारी विरुद्धको लडाईँमा नेपाली सेना थप प्रभावकारी रूपमा खट्ने सेनापति शर्माको भनाइ छ। यस्तै यो सहयोगले नेपाल र चीन बीचको सम्बन्ध थप बलियो हुने नेपाली सेनाको विश्वास रहेको छ। कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिएसम्म आफूहरूको आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको प्राङ्गणमा आज सोमबार पनि आयोजना गरेको धरना कार्यक्रममा सहभागी भएका कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश जबराले अब पनि राजीनामा नदिए देशभरका कानुन व्यवसायीहरूको आन्दोलनको सामना गर्न तयार हुनुपर्ने बताए। नेपाल बार एसोसिएसनका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराईले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आफूहरूले आन्दोलन जारी राख्ने बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले अब पनि राजीनामा नदिए देशभरका कानुन व्यवसायीहरूको आन्दोलनको सामना गर्न तयार रहन चेतावनी दिनुभयो। आर्थिक समाचार। उज्यालोको चाड तिहारका लागि 20 करोड रुपैयाँ बराबरको झिलिमिली बत्ती आयात भएको छ। हिन्दू धर्मावलम्बीको दोस्रो ठुलो पर्व तिहार र छठलाई लक्षित गर्दै व्यापारीले उक्त परिणाम झिलिमिली बत्ती आयात गरेका हुन्। नेपाल विद्युतीय व्यवसाय सङ्घका अनुसार नेपालमा विशेष गरी भारत र चीनबाट झिलिमिली बत्ती आयात हुने गरेको छ। यसमध्ये करिब 85% चीन र बाँकी 15% बत्ती भारतबाट ल्याइने गरेको छ। तिहारका बेला साधारण बल्बको बिक्री पनि 2 गुणाले बढ्ने गरेको व्यवसायी बताउँछन्। दशैं सकिए लग्दै सबैले आफ्नो घर, बगैँचा, कार्यालय, व्यापारिक मल लगायत स्थानमा विभिन्न रङमा बल्ने बत्तीहरू लगाएर झिलिमिली पार्ने हुनाले तिहारका बेला यस्ता बत्तीको माग अधिक हुने गर्छ। सङ्घका अनुसार सामान्यतया तिहार र छठका लागि नेपालमा करिब 30 करोड रुपैयाँ बराबरको झिलिमिली बत्ती आयात हुने गरेको छ। अघिल्लो वर्षको मोजदात समेत जोडेर तिहार र छठ अवधिभरमा 40 करोड रुपैयाँ बराबरको कारोबार हुने देखिन्छ। तथापि यस वर्ष अघिल्लो वर्षको मोजदात समेत नभएकाले 15 करोड रुपैयाँले कारोबार घटेर 25 करोडमा सीमित हुन अनुमान गरेका सङ्घ अध्यक्ष सुदर्शन प्रसाद पौडेलले आर्थिक अभियान दैनिकलाई जानकारी दिए। विदेशबाट आयात गर्नुपर्ने भएकाले तिहार आउनु करिब 3 महिना अघिदेखि आयातका लागि व्यापारीले अर्डर निश्चित गर्नु पर्दछ। तर कोरोना महामारीको त्रास अझै कम नभइसकेकाले यस वर्ष आयात घटेको बताएको छ। एनका अनुसार अघिल्लो वर्ष पनि महामारीको त्रासका कारण व्यापार कम हुने देखेपछि व्यापारीले करिब 18 करोड रुपैयाँ बराबरको झिलिमिली बत्ती भित्र्याएको तथ्याङ्क छ। यस वर्ष अघिल्लो वर्षको तुलनामा आयात 2 करोडले बढी पनि व्यापार भने खासै उत्साहजनक नदेखिएको उनले बताए। महामारीका कारण अघिल्लो वर्ष समग्र विद्युतीय सामग्रीको व्यापार करिब 60%ले घटेको थियो भने झिलिमिली बत्तीको व्यापार करिब 35देखि 40%मा खुम्चिएको थियो। यस वर्ष पनि तिहार केन्द्रित बत्ती व्यापार 50% हाराहारी भइरहेको छ। यसलाई खासै उत्साहजनक मान्न सकिँदैन उनले भने। महासङ्घमा 3500 व्यवसायी अवगत छन्। कोरोना महामारीपछि फुलमालाको कारोबार 1 अर्ब 21 करोड रुपैयाँले घटेको छ। महामारीका कारण फुलमालाको अत्यधिक खपत हुने होटेल, रेस्टुरेन्ट साथै विवाह, भोज भतेर, अनुष्ठान लगायतका कार्यक्रम समेत नराम्री प्रभावित हुँदा
फुलमालाको वार्षिक कारोबारमा कमी आएको हो। नेपाल पुष्प व्यवसायी महासङ्घका अनुसार कोरोना महामारी अघि आर्थिक वर्ष 2075-76 नेपालमा फुलमालाको वार्षिक कारोबार 2 अर्ब 42 करोड रुपैयाँ बराबर रहेको थियो भने आर्थिक वर्ष 2077-78 सम्म आइपुग्दा यो कारोबार 1 अर्ब 21 करोड रुपैयाँले घटेर 1 अर्ब 63 करोडमा रुपैयाँमा झरेको छ। महासङ्घका अध्यक्ष मिनबहादुर तमाङले महामारीका समयमा पुष्प व्यवसाय सङ्घ सम्बन्धित सम्पूर्ण व्यवसायहरू ठप्प हुँदा ठुलो रकममा कारोबार घटेको बताए। उनका अनुसार समग्रमा हेर्दा सामान्य अवस्थामा प्रत्येक वर्ष नेपालमा फुलमालाको माग 10 देखि 15% बढिरहेको हुन्थ्यो। त्यसैले उत्पादन पनि बढाउँदै लगिएको थियो। यद्यपि पछिल्लो समयमा कोरोना महामारीले गर्दा बजार नराम्ररी प्रभावित भएपछि त्यसको प्रत्यक्ष असर वार्षिक कारोबारमा परेको हो। अघिल्ला वर्षहरूमा तिहारको समयमा मात्र सयपत्री, मखमली र गोदावरीको करिब 22 लाखभन्दा धेरै माला खपत हुने गरेको भए पनि महामारी पश्चात यो तिहार लक्षित कारोबार पनि घटेको छ। गत वर्ष 13 करोड रुपैयाँ बराबरको 18 लाख माला मात्र खपत भएको थियो। यस वर्षको तिहारमा पनि 18.5 लाख माला मात्र खपत हुने अनुमान छ। खपत हुने कुल 18.5 लाख माला मध्ये सयपत्री फुलका 13 लाख माला, गोदावरी र मखमली फुलका 3 लाख माला गरी 16 लाख माला नेपाली किसानको आफ्नै उत्पादन हुनेछ भने 2,50,000 माला बजारमा अपुग देखिएकाले अपुग माला आयात गर्नुपर्नेछ। तर अवैधानिक रूपमा भारतबाट आवश्यकता भन्दा बढी माला आयात भइरहेको भने खबर सुन्नमा आएको छ। त्यसैले मूल्यमा तलमाथि भएर नेपाली किसान मार्गमा पर्न सक्ने सम्भावना पनि छ। तमाङले भने 51% माग आन्तरिक उत्पादनले धान्छ। नेपालमा वार्षिक रूपमा खपत हुने फुलमालाको करिब 91% बजार माग आन्तरिक उत्पादनले धान्ने गरेको छ भने करिब 24 करोड 20 लाख रुपैयाँको फुलमाला हरेक वर्ष अपुग हुने भएकाले उक्त परिमाणमा फुलमाला भारत लगायतका मुलुकबाट आयात गर्ने गरिन्छ। तथापि गत वर्ष महामारीका कारण व्यवसायीहरू थप लगानी गर्न डराएपछि उत्पादन घट्न गई आयात केही बढेको छ। अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी दिल्लीमा बढ्दै गएको प्रदूषणले बालबालिका बढी प्रभावित भएका छन्। प्रदूषणका कारण बालबालिकालाई दीर्घकालीन असर पर्ने भन्दै विज्ञ तथा बालबालिकाको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाले चिन्ता व्यक्त गरेका छन्। विशेष गरेर बालबालिकामा श्वास प्रश्वाससँगै मानसिक समस्या पनि देखिन सक्ने डाक्टरले बताएका छन्। साथै आँखा पिरो हुने र घाँटी चिलाउने असर अहिले देखिएको र त्यस्ता बिरामी आउने गरेको सर गङ्गाराम अस्पतालका डाक्टर धीरेन गुप्ताले जानकारी दिनुभयो। वायु प्रदूषणको असर बालबालिकामा अहिलेभन्दा पछि बढी देखिने हुँदा प्रदूषणले दूरगामी असर पार्ने उहाँको भनाइ छ। नयाँ दिल्लीमा दीपावलीका पटाकाका कारण शुक्रबारदेखि वायु प्रदूषण खतरनाक अवस्थामा पुगेको छ। यसका साथै सवारी साधन, औद्योगिक उत्सर्जन, धुलो र मौसमका कारण पछिल्लो केही वर्षदेखि नयाँ दिल्ली विश्वको सबैभन्दा प्रदूषित राजधानीका रूपमा चिनिँदै आएको छ। हिउँदमा छिमेकी राज्यमा जलाएका परालको धुवाका कारण पनि दिल्लीको वायु विषाक्त बन्ने गरेको छ। दिल्ली मात्र नभई भारतका अरू सहर पनि अति प्रदूषित सहरमा पर्छन्। संसारका सबैभन्दा धेरै प्रदूषित 30 सहरमध्ये 22वटा सहर भारतमै रहेका छन्। भारतमा प्रदूषित वायुका कारण वर्षेनी 10 लाख मानिसले ज्यान गुमाउने गरेको विभिन्न तथ्याङ्कले देखाएको छ। इराकी प्रधानमन्त्रीको निवासमा ड्रोन आक्रमण भएको छ। प्रधानमन्त्री मुस्तफा अल कादिमीको निवासमा ड्रोन आक्रमण भएको बीबीसीले जनाएको छ। राजधानी बगदादको ग्रिन जोनमा रहेको प्रधानमन्त्री निवासमा विस्फोटक पदार्थ बोकेको ड्रोनबाट आक्रमण भएको हो। आक्रमणमा 6 जना घाइते भएका छन्। प्रधानमन्त्री
कादिमीले भने आफू सुरक्षित रहेको बताउनु भएको छ। उहाँले इराक र इराकी नागरिकको हितका लागि शान्त र धैर्य बन्न आग्रह गर्नुभएको छ। यस्तै अमेरिकाले इराकी प्रधानमन्त्री मुस्तफा अल कादिमीको निवासमा भएको ड्रोन आक्रमणको भर्त्सना गरेको छ। अमेरिकाको विदेश मन्त्रालयका प्रवक्ता नेड प्राइसले विज्ञप्ति निकालेर आक्रमणलाई आतंकवादीको संज्ञा दिनु भएको छ। केही दिन यता इराकमा चुनावको परिणामलाई लिएर ग्रिन जोन नजिकै विरोध प्रदर्शन हुँदै आएको छ। अमेरिकाले 20 महिना लामो आवागमन प्रतिबन्ध अन्त्य गर्दै आजदेखि पूर्ण मात्रा खोप लगाएका विदेशी यात्रुहरूलाई आफ्नो सीमा खुला गर्दछ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले कोभिडका कारण सन् 2020 को मार्च महिनामा प्रतिबन्ध लगाउनु भएको थियो। बेलायत र युरोपेली सङ्घका देशसहित 30 वटा भन्दा बढी देश अमेरिकी नियमबाट प्रभावित हुँदा पारिवारिक पूर्ण मिलन हुन पाएको थिएन र पर्यटन क्षेत्रमा ठुलो धक्का पुगेको थियो। नयाँ नियमसँगै विमान सेवाले आगन्तुकहरूको आउने जाने क्रम बढ्ने अपेक्षा गरेका छन्। अब यात्रीहरूले उड्नु अगावै पूर्ण मात्रा खोप लगाएको प्रमाणपत्र, यात्राको 3 दिनभित्रको कोभिड नेगेटिभ देखिएको परीक्षण र आफ्ना सम्पर्क विवरणहरू बुझाउनु पर्नेछ। तर उनीहरू क्वारेन्टिन बस्नु पर्ने छैन। कोभिड फैल्नबाट रोक्ने उद्देश्यले सन् 2020 को सुरुतिरै चिनिया यात्रुहरूलाई अमेरिका आउन रोकिएको थियो, तर त्यसपछि प्रतिबन्ध अन्य देशका लागि विस्तार गर्यो। अब क्यानाडा र मेक्सिकोसँगको जमिनतर्फको सीमा पूर्ण खोप लगाएकालाई खुला गरिने बीबीसीले जनाएको छ। न्युजिल्यान्डमा इच्छा मृत्युले कानुनी रूप पाएको छ। अब न्युजिल्यान्डमा इच्छा अनुसार मृत्युवरण गर्न पाउने कानुनी व्यवस्था लागू भएको छ। यसअघि स्विजरल्यान्ड, नेदरल्यान्ड्स, स्पेन, बेल्जियम, लगजमबर्ग, क्यानाडा, अस्ट्रेलिया र कोलम्बियाले इच्छा मृत्युलाई कानुनी मान्यता दिइसकेका छन्। न्युजिल्यान्डमा इच्छा मृत्यु गम्भीर रोगका कारण डाक्टरले 6 महिनाभन्दा बढी बाँच्न नसक्ने भनेर प्रमाणित गरेका व्यक्तिमा मात्र लागू हुने बीबीसीले जनाएको छ। न्युजिल्यान्डमा इच्छा मृत्युका विषयमा भएको जनमत संग्रहमा 65% भन्दा बढी मत यस कानुनका पक्षमा आएको थियो। इच्छा मृत्युलाई कानुनी मान्यता दिने कि नदिने भने विषयमा न्युजिल्यान्ड लामो समयदेखि बहस भइरहेको थियो। खेल समाचार। आईसीसी T20 विश्वकप क्रिकेटमा आज भारत र नामाबिया खेल्दैछन्। सुपर 12 को समूह 2 अन्तर्गत भारत र नामाबिया बीचको खेल दुबईमा भरे बेलुका 7:45 बजे हुनेछ। प्रतियोगिताबाट बाहिरिएका यी दुवै टिमले आज औपचारिकता लागि मात्रै खेल्दैछन्। आईसीसी T20 विश्वकप क्रिकेटको सेमी फाइनल समीकरण पूरा भएको छ। अब फाइनल पुग्नका लागि पाकिस्तानले आउँदो बिहिबार सुपर 12 को समूह 2 को उपविजेता अस्ट्रेलियासँग खेल्नेछ। अहिलेसम्म उपराजित रहँदै सेमिफाइनलमा पुग्ने पाकिस्तान यो विश्वकपमा एक्लो टोली हो। यस्तै फाइनल प्रवेशका लागि पर्सि इङ्ल्यान्ड र न्युजिल्यान्ड खेल्नेछन्। सुपर 12 को समूह 1 बाट इङ्ल्यान्ड विजेता र अस्ट्रेलिया उपविजेता बन्दै सेमिफाइनल पुगेका हुन् भने समूह 2 बाट पाकिस्तान विजेता र न्युजिल्यान्ड उपविजेता बनेर सेमिफाइनलमा पुगेका हुन्। फाइनल खेल आउँदो आइतबार हुनेछ। हस्त अहिलेको लागि यतिकै नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।